हजुर साथीहरू, अब युट्युबबाट विदाउट मोनेटाइजेसन पनि महिनाको लाखौँ रुपियाँ कमाउन सकिन्छ साथीहरू। यो मैले भनेको होइन, युट्युब आफैले आफ्नो ब्लगमा अफिसियल ब्लगमा पोस्ट गरेर यो कुरोको जानकारी दिएको छ साथीहरू। युट्युबबाट विदाउट मोनेटाइजेसन महिनाको लाखौँ रुपियाँ कसरी कमाउने त यी सम्पूर्ण कुरो जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईँलाई स्वागत गर्छु मेरो यो भिडियोमा। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन दबाउनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, अहिले इन्टरनेटमा दुईवटा कुरोको एकदमै हाइप छ, दुईवटा प्लेटफर्मको एकदमै क्रेज छ भनौँ साथीहरू। एउटा रहेको छ टिकटक, अर्को रहेको छ युट्युब। दुईटामा के फरक छ त साथीहरू भन्दाखेरि टिकटकमा हामीले भिडियो अपलोड गऱ्यो भने हामीले कुनै पनि पैसा पाउँदैनौँ, तर युट्युबमा हामीले भिडियो अपलोड गऱ्यो भने हामीले भ्युज अनुसारको पैसा पाउँछौँ साथीहरू, यदि हाम्रो युट्युब च्यानल मोनेटाइज छ भने। टिकटकबाट पनि राम्रो पैसा कमाउन सकिन्छ साथीहरू। त्यो कसरी, तपाईँले मेरो भिडियो हेर्नु भएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा छ, हाउ टु अर्न मनी फ्रम टिकटक भनेर तपाईँले त्यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ साथीहरू। अब कुरो गरौँ युट्युबको बारेमा साथीहरू। युट्युबबाट हामीले पैसा कमाउन सक्छौँ मोनेटाइज गरेर 1000 सब्सक्राइबर कम्प्लिट गरेर, त्यसपछि 4000 आवरको वाच टाइम कम्प्लिट गरेर। तर यदि तपाईँको च्यानल मोनेटाइज छैन भने युट्युबले अहिले नयाँ अपडेट लिएर आएको छ साथीहरू। युट्युब सर्ट्स फन्ड अन्तर्गत तपाईँले यदि युट्युब सर्ट्स बनाउनुहुन्छ सेम टिकटक जस्तै 15 देखि 60 सेकेन्डको भिडियोज तपाईँले बनाएर युट्युब सर्ट्समा अपलोड गर्नुहुन्छ भने र त्यो भिडियोज भाइरल हुन्छ, त्यसमा राम्रो इन्गेजमेन्ट आउँछ, राम्रोसँग भ्युज आउँछ भने युट्युब सर्ट्स फन्ड अन्तर्गतले तपाईँलाई महिनाको युट्युबले एज अ रिवार्ड पैसा दिन्छ साथीहरू। यसको मतलब तपाईँले जति धेरै भ्युज त्यति धेरै पैसा पाउन सक्नुहुन्छ, जुन कि टिकटकमा छैन साथीहरू। त्यसैले आफ्नो क्रिएटिभिटीलाई एज अ युट्युब सर्ट्स भिडियोज बनाउनमा युज गर्नुहोस् र तपाईँको भिडियोजलाई एकदम धेरै भाइरल गर्ने चान्स गर्नु साथीहरू। तपाईँको भिडियो जति भाइरल हुन्छ तपाईँले त्यति धेरै नै रिवार्ड पैसा पाउन सक्नुहुन्छ युट्युबबाट साथीहरू। तपाईँले युट्युब सर्ट्स भिडियोज बनाउँदाखेरि युट्युब कम्युनिटी गाइडलाइन्स अन्डर बसेरै बनाउनुपर्छ साथीहरू। युट्युब कम्युनिटी गाइडलाइन्सलाई फलो गरेर हामीले युट्युब सर्ट्स भिडियोजहरू बनाउनु पर्ने हुन्छ। जस्तै कि साथीहरू त्यसमा चाइल्ड अब्युज हुनु भएन, सेक्सुअल ह्यारासमेन्ट हुनु भएन, एक्सेट्रा एक्सेट्रा। तपाईँले युट्युब कम्युनिटी गाइडलाइन्स एकचोटि मजाले पढ्नु होला, त्यसपछि युट्युब सर्ट्स भिडियोजहरू बनाएर अपलोड गर्नु होला साथीहरू। युट्युब सर्ट्स फन्ड अन्तर्गत युट्युबले $100 मिलियन छुट्याएको छ साथीहरू। $100 मिलियन भनेको तपाईँको 10 करोड डलर नेपालीमा तपाईँले इमेजिन गर्न सक्नुहुन्छ यो कत्रो ठुलो रकम रहेको छ साथीहरू। यो सुरु हुँदैछ सेप्टेम्बर 2021 देखि र यो चल्नेछ 2022 सम्म साथीहरू। यस बिचमा तपाईँले युट्युब सर्ट्सहरू लगातार अपलोड गर्नु होला साथीहरू। आफ्नो क्रिएटिभिटी राम्रोसँग युज गरेर तपाईँले भिडियोजहरू तपाईँको भाइरल हुन्छ भने जति धेरै भाइरल हुन्छ तपाईँको भिडियो तपाईँले त्यति धेरै पैसा कमाउनुहुन्छ, त्यो पनि मन्थली रूपमा साथीहरू। युट्युबले तपाईँले आफै कन्ट्याक्ट गरेर तपाईँलाई एज अ रिवार्ड पैसाहरू दिन्छ साथीहरू, त्यो पनि लाखौँमा। त्यो तपाईँको डिपेन्ड गर्छ कति लाख तपाईँले कमाउन सक्नुहुन्छ, त्यो तपाईँको भिडियो जति भाइरल हुन्छ तपाईँले त्यति धेरै पैसा कमाउन सक्नुहुन्छ साथीहरू। यही नै रहेको थियो युट्युबको नयाँ अपडेट। मेरो साइडबाट पनि तपाईँहरूको लागि एउटा सजेसन छ साथीहरू। तपाईँले टिकटक युज गर्नुहुन्छ, ठिक छ, तपाईँले टिकटक युज गर्नुहोस्, टिकटक पनि राम्रो प्लेटफर्म हो, तपाईँले त्यहाँ आफ्नो ट्यालेन्ट सो गरेर राम्रो फ्यान बेस बनाउन सक्नुहुन्छ साथीहरू। तर एज अ प्लेटफर्म तपाईँले एज अ फ्युचर युज लिन चाहनुहुन्छ भने म चाहिँ तपाईँले रेकमेन्ड गर्छु युट्युबलाई चुज गर्न साथीहरू। किनभने टिकटकको प्राइभेसी एन्ड पोलिसी त्यस्तै साथीहरू, एकदम कम्प्लिकेटेड छ। तपाईँलाई थाहा नै होला धेरै जस्तो कन्ट्रीमा टिकटक ब्यान अलरेडी भइसकेको छ। इभन इन्डियामा पनि टिकटक अलरेडी ब्यान भइसकेको छ। नेपालमा पनि कहिले ब्यान हुन्छ त्यो फिक्सै छैन साथीहरू, जति बेला पनि ब्यान हुनसक्छ। त्यसैले तपाईँले एज अ सेक्युरिटी तपाईँले युट्युबलाई एज अ प्लेटफर्म युज गर्नुहुन्छ भने ट्यालेन्ट सोकेस गर्नको लागि तपाईँसँग कुनै ट्यालेन्ट छ भने तपाईँ युट्युबमा आउनुहोस्। युट्युबमा तपाईँले भ्युजको पैसा पाउन सक्नुहुन्छ साथीहरू, जुन कि टिकटकमा छैन। टिकटक युज गर्नुहोस् ठिक छ, तर तपाईँको धेरैभन्दा धेरै समय तपाईँले एज अ प्लेटफर्म चुज गर्न चाहनुहुन्छ, तपाईँले फ्युचर सेक्योर गर्न चाहनुहुन्छ भने तपाईँ युट्युबमा आएर तपाईँको युट्युब च्यानल मोनेटाइज गरेर तपाईँले फ्युचरमा राम्रो पैसा कमाउन सक्नुहुन्छ साथीहरू। ब्रान्ड स्पोन्सरसिप पनि तपाईँले टिकटकभन्दा युट्युबमा तपाईँले धेरै आउँछ साथीहरू। त्यसैले युट्युबलाई एज अ प्लेटफर्म तपाईँले चुज गर्नुभयो भने तपाईँको फ्युचर अझ सेक्योर हुन्छ साथीहरू। क्रिएटिभिटी देखाउनु छ भने तपाईँ युट्युबमा आउनुहोस्, युट्युबमा तपाईँको क्रिएटिभिटीको कदर पनि हुन्छ साथीहरू। ओके साथीहरू, तपाईँले जानकारी पाइ नै सक्नुभयो होला कि युट्युब सर्ट्सबाट तपाईँले कसरी पैसा कमाउन सक्नुहुन्छ, त्यो पनि विदाउट मोनेटाइजेसन। युट्युबलाई मोनेटाइज गर्नु जरुरी छैन साथीहरू। यहाँ साथीहरू तपाईँले आफ्नो क्रिएटिभिटी राम्रोसँग युज गरेर महिनाको लाखौँ रुपियाँ कमाउनु होला। ओके साथीहरू, आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला साथीहरू। च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।